असार शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई महत्त्वपूर्ण एकादशीका रूपमा वैदिक शास्त्रहरूमा व्याख्या गरिएको छ। सृष्टिकर्ता भगवान हरि अर्थात् विष्णु यस एकादशीबाट चार महिनाका लागि क्षीर सागरमा शयन हुँदा यस एकादशीलाई हरिशयनी एकादशी या देवशयनी र असारे एकादशी पनि भनिन्छ। हरिशयनीमा शयन गर्नुभएका हरि कार्तिक महिनाको हरिबोधनी एकादशीमा मात्र जाग्ने जनविश्वास पाइन्छ। तुलसी रोप्नी यहाँभन्दा अगाडिको एकादशीमा तुलसीको दल छरियो, आज चाहिँ तुलसी रोप्नी, आजदेखि भनौँ चतुर्मास प्रारम्भ हुन्छ। अब अर्को भगवान चाहिँ सुत्ने अनि त्यहाँबाट अर्को चाहिँ एकादशीमा भगवान चाहिँ उठ्ने भएको कारणले अब आज तुलसी रोपिसकेपछि त्यसलाई पूजा आजा अर्चना गर्ने। हरिशयनी एकादशीलाई तुलसी रोपण दिवस पनि भनिन्छ। निर्जला एकादशीको दिन छरेको तुलसीको बिउलाई आजको दिन रोपेर पूजा गरिन्छ। आजको दिन भगवान विष्णुको प्रतीकको रूपमा घर घरमा तुलसी रोप्ने गरिन्छ। तुलसी घरमा रोप्नाले घर वरपर नकारात्मक ऊर्जाहरू नरहने मान्यता पनि छ। यो लोक भनेको त खालि 60-70-80-90-100 वर्षको एउटा नाटक मात्र हो। यस्ता करोडौँ करोड अरबौँ अरब हाम्रा सुन्दर वर्ष छन्। ती वर्षको लागि पनि भगवान्ले हामीलाई आशीर्वाद दिनुहुनेछ। तसर्थ सबैमा हरिको कीर्तन गर्ने, हरिको स्मरण गर्ने, विष्णु भगवान्को स्मरण गर्ने सबैमा सद्बुद्धि आओस्। आजको एकादशीमा पूजा अर्चना र व्रत बस्नाले सम्पूर्ण पापको मोचन हुने र सुकर्म फल प्राप्त हुने जनविश्वास रहिआएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ नम्रता बानिया, बुढा नीलकण्ठ।